नमस्कार मित्रों, यहाँलाई स्वागत छ नयाँ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। मित्रहरू, आज म तपाईँलाई यो भिडियोमा टिकटकको लागि एउटै भिडियोलाई स्लो अनि फास्ट कसरी बनाउने, कसरी एडिट गर्ने, क्यापकट एप्लिकेसनलाई युज गरेर हामीले टिकटकको लागि एउटै भिडियोलाई स्लो फास्ट बनाउन सक्छौँ। त्यो पनि साउन्ड नबिगारिकन। गीत जस्ताको तस्तै रहन्छ, साउन्ड ओरिजिनल नै रहन्छ, तर हामीले भिडियोलाई मात्रै स्लो फास्ट बनाउँछौँ। तपाईहरुले यो भिडियोलाई पुरै हेर्नुपर्ने हुन्छ। म आज क्यापकटबाट तपाईहरुलाई एडिट गर्न सिकाउँदैछु एउटै भिडियोलाई स्लो फास्ट बनाउनलाई। त्यसको लागि हामी क्यापकटमा जाउँ। सबभन्दा पहिला हामी क्यापकटलाई प्ले स्टोरबाट फ्रीमा डाउनलोड गर्न सक्छौँ। डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि ओपन गर्नुहोला। त्यसपछि यो न्यू प्रोजेक्ट भन्ने अप्सन आउँछ। तपाईले यो न्यू प्रोजेक्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गर्नुहोला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि तपाईलाई भिडियो देखाउँछ कुन चाहिँ भिडियोलाई एडिट गर्ने हो, स्लो फास्ट बनाउने हो। त्यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ एडको अप्सन देखाउँछ। त्यो एडको अप्सनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो भिडियो सेलेक्ट भइसकेको छ। अब यो भिडियोलाई हामी स्लो फास्ट बनाउँछौँ। आफ्नो हिसाबले बनाउन सक्छौँ, साउन्डलाई केही पनि नबिगारिकन। अब त्यति भइसकेपछि हाम्रो यो इन्टरफेसमा आउँछ। तपाईहरुले अब यहाँनेरिबाट सार्दै सार्दै यतापट्टि सार्दै ल्याउनु होला। भिडियोको यो लेयरलाई सार्दै सार्दै यो लास्टमा ल्याउनु होला। त्यसपछि तपाईहरुले यहाँ क्यापकटको लोगो देख्दै हुनुहुन्छ। यो ठाउँमा क्लिक गर्नुहोला। तपाईहरुले यो ठाउँमा क्लिक गरिसकेपछि त्यसपछि यो डिलिटको अप्सनमा क्लिक गर्नुहोला। र डिलिटको अप्सनमा क्लिक गरिसकेपछि हाम्रो क्यापकटको लोगो जुन वाटरमार्क छ त्यो चाहिँ डिलिट हुन्छ। अब सरर यतापट्टि ल्याउनु होला। सुरुमा ल्याइसकेपछि अब तपाईहरुले यहाँनिर देख्दै हुनुहुन्छ तलतिर धेरैवटा इन्टरफेस छन्। हामीले यी सबैलाई युज गरेर टिकटकको लागि अथवा अरू कुनैको लागि भिडियो एडिट गर्न सक्छौँ। तर म यसमा तपाईहरुलाई टिकटकमा भिडियो स्लो फास्ट बनाउन सिकाउँदैछु। अब हामीलाई त्यसो गर्नको लागि तपाईहरुले यहाँ तलतिर देख्दै हुनुहुन्छ यो भिडियोको लेयरमा तपाईले एकचोटि क्लिक गर्नुहोला। त्यसपछि तलतिर तपाईहरुले देख्दै हुनुहुन्छ यिनीहरुलाई यतापट्टि सार्दै लानुहोला। सार्दै लगिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ एक्सट्र्याक्ट अडियो भन्ने अप्सन। यो एक्सट्र्याक्ट अडियो भन्ने अप्सनमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गर्नुहोला। अब एक्सट्र्याक्ट अडियोमा क्लिक गरिसकेपछि तपाईहरुको एकछिन प्रोसेस हुन्छ। केही समयले एकछिन लोड लिन्छ। तपाईहरुको यहाँ प्रोसेस भइरहेको छ र त्यो प्रोसेस भइसकेपछि तपाईहरुको भिडियोबाट अडियो चाहिँ एक्सट्र्याक्ट हुन्छ, अडियो बाहिर आउँछ। अब तपाईहरुको भिडियोबाट यो अडियो जुन छ, भिडियोमा रहेको अडियो बाहिर आइसकेको छ। यहाँनिर देख्दै हुनुहुन्छ। अब तपाईहरुले भिडियो एडिट गर्नुभयो भने तपाईहरुको अडियोलाई केही असर गर्दैन। यसरी एक्सट्र्याक्ट अडियो भइसकेपछि अब हामीले यहाँनिरबाट यो भिडियोको लेयरमा क्लिक गर्छौँ। त्यहाँ क्लिक गरेर यहाँनिर यो अडियोको अप्सन छ। यहाँनिरबाट तपाईहरुले अफ गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि अन अफ हुन्छ। तपाईहरुले त्यहाँ क्लिक गर्नुभयो भने अन पनि हुन्छ, अफ पनि हुन्छ। तपाईले त्यहाँ क्लिक गरेर म्युट गरिदिनु होला। यो म्युट भनेको अफ हो। अब त्यहाँ क्लिक गरेर त्यो भिडियोको साउन्ड चाहिँ अफ गरिदिनु होला। तलतिर एक्सट्र्याक्ट भएको छ हाम्रो साउन्ड, केही डराउनु पर्दैन, त्यो साउन्डले काम गर्छ। अब हामीले भिडियोलाई एडिट गऱ्यौँ भने त्यो साउन्डमा कुनै पनि असर पर्दैन, किनकि भिडियोमा रहेको साउन्ड हामीले एक्सट्र्याक्ट गरिसकेका छौँ र भिडियोमा रहेको साउन्डलाई हामीले म्युट गरिदिएका छौँ र एक्सट्र्याक्ट भएको साउन्ड रहन्छ। अब त्यसपछि तपाईहरुले भिडियोको लेयरमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तलतिर स्पिडको अप्सन देख्नुहुनेछ। स्पिडको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि स्पिडको अप्सनमा क्लिक गरेर यतापट्टि कर्भको अप्सन देख्दै हुनुहुन्छ। यो कर्भको अप्सनमा तपाईहरुले क्लिक गर्नुभयो भने अब यहाँबाट अर्को इन्टरफेस आउँछ। तपाईहरुलाई यहाँनिरबाट कर्भको अप्सनमा क्लिक गरिसकेपछि यसरी लोड हुन्छ। त्यसपछि यहाँनिर कस्टम्सको अप्सन आउँछ। तपाईहरुले यो कस्टम्सको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। कस्टम्सको अप्सनमा क्लिक गरिसकेपछि एडिटको अप्सन आउँछ। यो एडिटको अप्सनमा पनि क्लिक गर्नुहोला। अब एडिटको अप्सनमा क्लिक गरिसकेपछि यहाँबाट तपाईहरुले देख्न सक्नुहुनेछ यो प्रिसेट। यो प्रिसेटबाट तपाईहरुले यहाँ प्याटर्न देख्दै हुनुहुन्छ। यो प्याटर्न नर्मलमा छ अहिले। अब तपाईहरुले यो नर्मलमा भएको प्याटर्नलाई यहाँनिर प्याटर्नलाई तलमाथि सारेर चाहिँ तपाईहरुले आफ्नो भिडियोलाई स्लो फास्ट कस्तो बनाउने हो आफ्नो हिसाबले बनाउन सक्नुहुनेछ। अब यहाँबाट यो प्याटर्नलाई हामीले तलतिर सार्यौँ भने स्लो बन्छ, भिडियो स्लोमा जान्छ। तपाईहरुले माथितिर सार्नुभयो भने भिडियो स्पिड हुन्छ, फास्ट हुन्छ। अब तपाईहरुले कसरी स्लो फास्ट कतिको बनाउने हो, यहाँबाट बिचमा तपाईहरुले कुन ठाउँमा स्लो बनाउन चाहनुहुन्छ, कुन ठाउँमा फास्ट बनाउन चाहनुहुन्छ, आफ्नो हिसाबले यसरी हामीले तलतिर सारिदिएका छौँ। र स्लो भएको छ भिडियो, सुरुमा नर्मल छ, त्यसपछि स्लो हुँदै हुँदै त्यसपछि तलतिर पनि स्लो भइसकेको छ। यसरी अब हामीले यो प्याटर्न जता सार्यौँ त्यस्तै हुन्छ। जसरी हामीलाई जति स्लो चाहिन्छ, जति स्पिड चाहिन्छ, जति फास्ट चाहिन्छ, त्यो हिसाबले तपाईहरुले यो प्याटर्नलाई चाहिँ तलमाथि सार्नुहोला आफ्नो हिसाबले। तपाईले त्यहाँ भिडियोको प्रिभ्यू पनि देख्नुहुनेछ कति फास्ट भयो, स्लो भयो भनेर। अब हामीले यसलाई यसरी माथि सार्यौँ भने भिडियो फास्ट हुन्छ। अब अर्को पनि हामीले माथि सार्यौँ भने यसरी सुरुमा नर्मल, त्यसपछि फास्ट हुँदै गएको छ, त्यसपछि स्लो हुँदै हुँदै गएको छ। यसरी मैले फेरि माथितिर सारिदिएँ।
सुरुमा नर्मल छ, त्यसपछि फास्ट, त्यसपछि हल्का स्लो हुँदै गएको छ र लास्टमा स्लो भएको छ। यस्तो प्रकारले तपाईँहरूले आफ्नो हिसाबले चाहिँ आफ्नो भिडियो एडिट गर्न सक्नुहुनेछ। टिकटकको लागि एकदम सजिलो तरिका हो यो। मैले पनि यसरी नै एडिट गर्ने गरेको छु र सबैले यसरी नै एडिट गर्छन्। अब यति गरिसकेपछि हामीले यो भिडियोलाई स्लो फास्ट आफ्नो हिसाबले बनाउन सक्छौँ, तर साउन्डलाई कुनै असर गर्दैन। हाम्रो जुन साउन्ड छ त्यही साउन्ड रहनेछ, किनकि हामीले अडियो एक्सट्र्याक्ट गरेका छौँ। अब हाम्रो यो भिडियो भइसकेपछि अब तपाईँले यहाँबाट प्ले गरेर हेर्न सक्नुहुनेछ। हामीले यो भिडियोलाई फास्ट बनाएका छौँ, अब कहीँ कहीँ स्लो बनाएका छौँ, कहीँ फास्ट बनाएका छौँ, आफ्नो हिसाबले बनाएका छौँ र बनाउन अझै पनि तपाईँहरूले राम्रो गरी एडिट गर्न सक्नुहुनेछ आफ्नो हिसाबमा। अब तपाईँहरूले फेरि पनि एडिट गर्नु पऱ्यो भने त्यही कर्वको अप्सनमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। भिडियोको लेयरमा क्लिक गरेर भिडियोको लेयरमा क्लिक गर्नुहोला र फेरि पनि तपाईँहरूले यो कर्वको अप्सनमा क्लिक गरेर यो एडिटको अप्सनमा क्लिक गर्नुभयो भने अब फेरि पनि तपाईँहरूले चेन्ज गर्न सक्नुहुनेछ। अब फास्ट बनाएका थियौँ भने अब स्लो बनाउँछौँ। यसरी तपाईँहरूले आफ्नो हिसाबले चाहिँ टिकटकको लागि कुनै पनि भिडियोलाई स्लो फास्ट बनाउन सक्नुहुनेछ। नर्मल भिडियोलाई पनि यसरी बनाउनु होला। अब यसरी यहाँ हेर्न सक्नुहुनेछ, अहिले स्लो भएको छ, अघि फास्ट बनाएको थिएँ भने। अब त्यति गरिसकेपछि हाम्रो भिडियो रेडी भइसकेको छ। अब साउन्ड हाम्रो तलतिर अडियो एक्सट्र्याक्ट भएको छ त्यो भिडियोमा रहेको, त्यही भएर तपाईँहरूको साउन्डमा केही असर पर्दैन। यहाँ हेर्नुहोला, यो साउन्ड जस्ताको तस्तै छ। अब यो साउन्डमा तपाईँले यो साउन्डको लेयरमा एक्सट्र्याक्ट अडियोको लेयरमा क्लिक गरेर यसको पनि भोल्युम तपाईँले अझै बढाउन चाहनुहुन्छ भने यहाँ 100 छ, यसलाई 200सम्म पनि बनाउन सक्नुहुनेछ। तपाईँहरूको अडियो कतिको छ तपाईँहरूको हिसाबले तपाईँले बनाउन सक्नुहुनेछ। अब त्यति गरिसकेपछि हाम्रो सबै रेडी भइसकेको छ। अब हामीले यसलाई एक्सपोर्ट गर्नका लागि यहाँबाट यो 720p छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यसलाई बढाएर तपाईँहरूले 180p बनाउन पनि सक्नुहुनेछ, तपाईँले HD बनाउन सक्नुहुनेछ। अब तपाईँहरूले 720 छ भने 25 तलतिर फ्रेम रेट रहन्छ भने 180 छ भने तलतिर 30 फ्रेम रेट रहन्छ, यसरी बनाउन सक्नुहुनेछ। यसरी अब 720 को छ भने तलतिर 25 रहन्छ। त्यसपछि तपाईँले यो एरोको अप्सनमा क्लिक गरेर चाहिँ एक्सपोर्ट गर्नुभयो भने तपाईँहरूको भिडियो ग्यालेरीमा गएर यसरी एक्सपोर्टिङ हुन्छ र ग्यालेरीमा गएर सेभ हुन्छ। अब त्यो सेभ भएको भिडियोलाई तपाईँहरूले सजिलो गरी युज गर्न सक्नुहुनेछ टिकटकको लागि। आशा छ यहाँहरूलाई भिडियो मन पर्नेछ। आउँदा दिनहरूमा यस्तै यस्तै नयाँ युट्युब टिप्स एन्ड ट्रिक्स, टिकटक टिप्स एन्ड ट्रिक्स भिडियोहरूको साथमा आउने नै छु। अहिलेको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।